नेपाली राजनीतिमा परिवारवादले कब्जा जमाएको छ। समकालीन राजनीतिका लागि परिवारवाद महारोग बन्न पुगेको छ। नेताहरू परिवारवादमा चुर्लुम्मै डुबेका छन्। मङ्सिरमा हुने निर्वाचनका लागि शीर्ष नेताहरूका परिवार तथा नाता गोताले नै टिकट पाएका छन्, जसले गर्दा पार्टीमा लामो समय सङ्घर्ष र त्याग गरेका नेताहरू ओझेलमा परेका छन्। कुनै बेला नेपालमा राणा परिवार र शाही राज परिवारमा परिवारवाद मौलाएको आरोप लाग्थ्यो, तर आज गणतन्त्रका हिमायती भनिएका नेताहरूले नै कथित परिवारवाद र नातावादको संरक्षण गरिरहेका छन्। सांसद पद कुनै पनि परिवार तथा व्यक्तिको निजी सम्पत्ति होइन, यो त जनताको जनमतबाट मात्रै प्राप्त हुने अधिकार पनि हो। तर पछिल्लो समय शीर्ष नेताहरू राजनीतिलाई आफ्नो परिवार र नाता गोतामै सीमित राख्न लागि परेका छन्। नमस्कार, यो न्युज या टुडे, म हेमराज भट्ट। यस पटकको निर्वाचनमा पनि युवा नेता भन्दा वृद्ध नेताकै बाहुल्यता रहेको छ। युवा पुस्ताले राजनीतिलाई हस्तक्षेप गर्न नसक्दा प्रत्येक पार्टीमा पाका उमेरका नेताकै बोलबाला रहेको छ। उमेरले नेटो काटिसक्दा समेत राजनीतिलाई युवा पुस्तामा हस्तान्तरण गर्ने संस्कृतिको विकास भएको छैन, जसका कारण नयाँ मिसन र भिजन भएका नेता चुन्ने मतदाताको अपेक्षा यस पटक पनि पूरा हुने देखिँदैन। नेपालको राजनीतिमा युवा पुस्ता आउनुपर्छ भन्ने आवाज उठिरहेको छ, तर यसपटकको निर्वाचनमा पनि उमेरले नेटो काटिसकेका नेताको नै बाहुल्यता देखिएको छ। शारीरिक रूपमा कमजोर भइसक्दा पनि पाका नेताहरूको राजनीतिक मोहमा कुनै पनि कमी आएको छैन। मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनका लागि 25 देखि 79 वर्षसम्मका व्यक्तिले उम्मेदवार दिएका छन्। पाको उमेर समूहबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन गराउनेमा 70 वर्षभन्दा माथि उमेरका मात्रै 80 जना छन्। राजनीतिक दलका अधिकांश शीर्ष नेता 70 वर्ष माथिका छन्। सत्ता गठबन्धन र एमालेको नेतृत्वमा रहेको गठबन्धनका शीर्ष नेताहरूले जित्ने सम्भावना पनि प्रतिनिधि सभामा बढी रहेको पाइन्छ। अरू युवा उमेर समूहका दलका तथा स्वतन्त्र उम्मेद्वारको भन्दा शीर्ष नेताहरू उम्मेद्वार रहेको ठाउँमा विपक्षी दलले कमजोर उम्मेद्वार उठाएपछि उनीहरूको जित्ने सम्भावना बलियो बनेको हो। 100 वर्ष पुग्नै लाग्दा पनि उम्मेद्वार। मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा पाका उम्मेद्वार हुन् टिका दत्त भट्ट। गोर्खा निर्वाचन क्षेत्र 2 नम्बरबाट 79 वर्षका भट्टले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कङ्ग्रेस बीपीबाट उम्मेद्वार बनेका भट्टले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सामना गर्नुपर्नेछ। उक्त निर्वाचन क्षेत्रमा सबैभन्दा बलियो उम्मेद्वारका रूपमा प्रचण्डलाई लिइन्छ। उनलाई एकातिर 5 दलीय गठबन्धनको साथ छ भने अर्कातिर पूर्व माओवादी नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समर्थन छ। भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पिएर उम्मेद्वार नहुने घोषणा गरेका थिए। जित्न सजिलो हुने भएपछि चितवनबाट प्रचण्ड गोर्खा पुगेको गठबन्धनका नेताहरू बताउँछन्। यसरी पाको उमेरमा चुनाव लड्ने शीर्ष नेतामै पर्छन् पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। 72 वर्षको उमेरमा उनले इलाम 1 बाट उम्मेदवारी दर्ता गरेका छन्। गठबन्धनको साथ भएकाले खनालको पनि हार्ने सम्भावना कम भएको बताइन्छ। खनाल मात्रै होइन, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रतिनिधि सभामा 70 वर्षको उमेरमा झापा 5 बाट उम्मेद्वार बनेका छन्। उनले पनि राप्रपासँग गठबन्धन गरेर आफ्नो जितलाई सुनिश्चित गर्ने रणनीति बनाएका छन्। नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको उमेर पनि 72 वर्ष भयो। उनी पनि झापा 3 बाट उम्मेद्वार छन्। मोरङ 6 बाट कङ्ग्रेस नेता शेखर कोइराला 72 वर्षको उमेरमा उम्मेद्वार बनेका छन्। परराष्ट्र मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता नारायण खड्का पनि बुढ्यौली उमेरमा चुनावी दौडमा छन्। 73 वर्षका खड्का उदयपुर 1 बाट उम्मेद्वार बनेका छन्। पर्सा 1 बाट लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल लोकसभा
नेकपाका 75 वर्षका नेता लक्ष्मणलाल कर्ण उम्मेद्वार छन्। तनहु 1 बाट 78 वर्षका रामचन्द्र पौडेल उम्मेद्वार बन्दा बागलुङ 1 बाट 80 वर्षका चित्रबहादुर केसी उम्मेद्वार छन्। त्यसो त प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 77 वर्षको उमेरमा डडेलधुरा 1 बाट उम्मेद्वार छन्। अहिलेसम्मका चुनावमा पराजित नभएका देउवालाई यसपालि पनि 5 दलीय गठबन्धनको साथ छ। 60 देखि 70 वर्षका बलिया नेता, 60 वर्षभन्दा माथि र 70 वर्ष मुनिका 374 जनाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन्, जसमा प्रचण्डदेखि कांग्रेस नेता प्रकाशमान सिंहसम्म छन्। प्रचण्ड 66 वर्षको उमेरमा गोर्खा 2 बाट उम्मेद्वार बन्दा सिंह 66 वर्षकै उमेरमा काठमाडौँ 1 बाट उम्मेद्वार छन्। 2074 मा पनि चुनाव जितेका सिंहलाई यसपटक 5 दलको समेत समर्थन छ। एमालेका नेता सुभाष नेङवाङले 69 वर्षको उमेरमा इलाम 2 बाट उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल महोत्तरी 1 बाट 65 वर्षको उमेरमा चुनावी मैदानमा छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि 60 देखि 70 वर्षकै उमेर समूहका नेता हुन्। नेपाल रौतहट 1 बाट 69 वर्षको बुढो उमेरमा चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता धवल शमशेर राणा 61 वर्षको उमेरमा बाँके 2 बाट चुनावी मैदानमा छन्। युवा भन्ने कि वृद्ध, चुनावका बेलामा कति वर्षसम्मलाई युवा भन्ने बारे बहस हुने गरेको छ। 50 देखि 60 वर्षसम्मका नेताले पनि आफूलाई युवा नेता नै भनेर दाबी गरेपछि युवा नेताहरूबारे चर्चा हुने गरेको छ। यस्तो उमेर समूहमा पर्नेमा प्रतिनिधि सभाका 634 जना उम्मेद्वार छन्। एमालेका नेता योगेश भट्टराईदेखि कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा उक्त उमेर समूहमा चिनिएका अनुहार हुन्। 56 वर्षका भट्टराई ताप्लेजुङ 1 बाट र 56 वर्षकै शर्मा झापा 1 बाट प्रतिनिधि सभाको चुनावी मैदानमा छन्। एमालेका विशाल भट्टराई 53 वर्षमा खोटाङ 1 बाट र पूर्व माओवादी र निवर्तमान एमालेका नेता प्रभु शाह 51 वर्षको उमेरमा रौतहट 3 बाट उम्मेद्वार छन्। पूर्व प्रहरी महानिरीक्षक तथा नेकपा एमालेका नेता सर्वेन्द्र खनाल पनि यो समूहमा चिनिएका उम्मेद्वार हुन्। 56 वर्षका खनाल काठमाडौँ 6 बाट चुनावी भिडन्तमा उत्रिएका छन्, जहाँ स्वतन्त्र धेरै छन्। प्रतिनिधि सभा सदस्य हुन चाहनेमा 40 देखि 50 वर्षका नेता र स्वतन्त्रहरू धेरै छन्। राजनीतिक दलबाट भन्दा यस्ता उम्मेद्वारको संख्या स्वतन्त्रबाट उम्मेद्वार हुनेहरूको छ। 731 जना यो उमेर समूहका चुनावी प्रतिस्पर्धा छन्। 44 वर्षकी ओन्सरी घरती काठमाडौँ 2 बाट माओवादी केन्द्रकी उम्मेद्वार बनेकी छिन् भने उनको साथमा 5 दलीय सत्ता गठबन्धन पनि छ। गठबन्धनकै तर्फबाट कांग्रेस नेता प्रदीप पौडेल 47 वर्षको उमेरमा काठमाडौँ 5 मा उम्मेद्वार छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापा 46 वर्षको उमेरमा काठमाडौँ 4 मा उम्मेद्वार छन्। उनले आफू प्रधानमन्त्रीको उम्मेद्वार समेत भएको घोषणा गरिसकेका छन्। एकातिर सत्ता गठबन्धनको साथ छ भने अर्कोतिर युवा अनुहार भनेर थापाले आफूलाई ब्रान्डिङ गरिरहेका छन्। 30 देखि 39 वर्षसम्मका 555 जनाले यसपटक उम्मेदवारीका लागि मनोनयन गराउँदा 25 देखि 29 सम्मका 163 जनाले मात्रै चुनावमा उत्रिन मनोनयन गरेका छन्। उम्मेद्वार बन्नका लागि 25 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था छ। त्यसैले 25 वर्षभन्दा कम उमेरकाले उम्मेदवारी दर्ता गर्न पाएनन्। राजनीतिमा कलाकारको मोह पनि बढ्दै गएको छ। आफ्नो मूल कर्म कलाकारितालाई विश्राम दिएर धेरैजसो चर्चित कलाकारहरू राजनीतिमा होमिएका छन्। कलाकारितामा नाम र दाम दुवै हुँदा हुँदै पनि किन राजनीतिमा कलाकारहरूले हाम फाल्न आतुर छन्, यो प्रश्न पेचिलो बनेको छ। तर पवित्र मनाशयले राजनीतिमा आएका हुन् भने मतदाताले उनीहरूलाई राजनीतिमा रातो कार्पेट बिछ्याएर स्वागत गर्नेछन्। जनताको सेवा गर्ने नभएर राजनीतिमा पद र पैसा प्राप्तिका लागि आएका हुन् भने त्यस्तालाई जनताले निर्वाचन मार्फत नै किनारा लगाउनै पर्छ। पछिल्लो समय नेपाली राजनीतिमा कलाकारहरूको चासो र आबद्धता बढ्दै गएको छ। केही कलाकारहरू विभिन्न राजनीतिक पार्टीसँग आबद्ध छन् भने केही कलाकारहरू स्वतन्त्र रूपमै सक्रिय राजनीतिमा होमिएका छन्।
त्यस्तै मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि रेखा थापा, कोमल ओली, रोज राणा, मनोज पण्डित, हिमेश पन्त, मधुसूदन पाठक, हेमराज थापा, सञ्जय श्रेष्ठ लगायतका कलाकारले उम्मेदवारी दर्ता गराएका छन्। यीमध्ये केहीले पार्टी र केहीले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। यसबाट पनि कलाकारिता क्षेत्र हुँदै राजनीतिमा लाग्ने परिपाटी बढेको प्रष्ट देख्न सकिन्छ। केही कलाकारले पार्टीका चर्चित नेतासँग प्रतिस्पर्धा गर्नेछन्। 2072 सालमा संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि कलाकर्मी पनि उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूलाई मात्र होइन, अहिले कलाकारहरूलाई पनि चुनावी चटारोले छोएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मोरङ निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएकी छन्। उम्मेदवारी दर्तापछि थापाले मोरङको परिवर्तन गर्नका लागि आफू आएको बताइन्। मोरङ क्षेत्र नम्बर 3 ले 20 वर्षको अन्तरालमा कहिले विकल्प नपाएको भन्दै अब विकल्पको रूपमा युवा शक्ति बनेर आफू निर्वाचनका लागि तयारी गरिरहेको उनको भनाइ छ। उनीसँगै प्रदेशसभा सदस्य 3 क मा तीर्थ गुरुङ र 3 ख मा रमेश रिजालले मनोनयन दर्ता गराएका छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा मोरङ 3 बाट एमालेका भानुभक्त ढकाल निर्वाचित भएका थिए। रेखा थापा नेपाली चलचित्र क्षेत्रकी सफल नायिका हुन्। उनी अहिले आगामी निर्वाचनका लागि जनतासँग प्रत्यक्ष रूपमा सहभागी भएर राजनीतिमा सक्रिय भएर लागि परेकी छिन्। 2073 सालदेखि राप्रपामा संलग्न रहेकी उनी अहिले पार्टीको केन्द्रीय सदस्य छिन्। दाङ क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि एमालेबाट कोमल ओलीले उम्मेदवारी मनोनयन दर्ता गरेकी छिन्। क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालयमा पुगेर ओलीले उम्मेदवारी दिएकी हुन्। लोक संगीतमा स्थापित नाम हो कोमल ओली। कुशल समाचार वाचिकाको रूपमा पनि उनी चर्चित थिइन्। रेडियो नेपालको जागिर छोडेर राप्रपा मार्फत उनले आफ्नो राजनैतिक जीवन सुरु गरेकी हुन्। 2073 साल फागुन 6 गते रेडियो नेपालमा राजीनामा दिएर 7 गते उनी राप्रपाको केन्द्रीय महाधिवेशनमा उम्मेदवारी दिन पुगेकी थिइन्। तर उनी राप्रपामा लामो समय टिक्न सकिनन्। 2074 मा ओलीले एमाले प्रवेश गरेकी थिइन्। एमालेमा भने उनलाई राम्रै फलिपा भयो। ओली अहिले पार्टीको केन्द्रीय सदस्य छिन्। उनले राष्ट्रिय सभा सदस्यको रूपमा 4 वर्षे कार्यकाल पूरा गरिसकेकी छिन्। नेपाली चलचित्रका नायक, निर्माता तथा निर्देशक रोज राणाले प्रदेशसभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले प्युठान 1 ख बाट प्रदेशसभा सदस्यका लागि नेपाली कंग्रेसको तर्फबाट आफ्नो उम्मेदवारी दर्ता गरेका हुन्। डन, दादागिरी, दोस्ती, खलनायक लगायत करिब दर्जन फिल्म निर्माण गरेका राणाले मछुनी तिम्रोमा नायकको भूमिका निर्वाह गरेका थिए। राणाले नेपाली चलचित्रको निर्देशन समेत गरेका छन्। विद्यार्थी कालमा नेभी संघबाट राजनीति सुरु गरेका राणाले तरुण दलको केन्द्रीय सदस्य रहँदै अहिले नेपाली कंग्रेस प्युठान जिल्लाको क्षेत्रीय सभापति समेत रहेका छन्। आगामी निर्वाचनका लागि पप गायक सञ्जय श्रेष्ठले पनि उम्मेदवारी दिएका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्। राप्रपामा रहेका श्रेष्ठले टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्। उनले राप्रपा परित्यागको घोषणा समेत गरिसकेका छन्। 2070 को निर्वाचनमा पनि तत्कालीन राप्रपा नेपालबाट काठमाडौँ क्षेत्र नम्बर 6 बाटै उम्मेदवारी बनेर पराजित भएका थिए। तर उनी यसपटक आफूले जित्ने दावी गर्दै आएका छन्। चलचित्र निर्देशक मनोज पण्डितले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले काभ्रेपलाञ्चोक 2 बाट स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका हुन्। पण्डितले सामाजिक सञ्जालमा उम्मेदवारी दर्ता प्रमाणपत्र सहित एक तस्बिर सार्वजनिक गर्दै उम्मेदवारी दर्ता गराएको जानकारी दिएका छन्। करिब आधा दर्जन चलचित्र निर्देशक गरेका पण्डित काभ्रेपलाञ्चोक 2 बाट स्वतन्त्र उम्मेदवार भए पनि आफूले जित्ने दावी गर्दै आएका छन्।
टेलिभिजन श्रृङ्खला सकिगोनीका अभिनेता सितेबा मधुसूदन पाठकले पनि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेका छन्। उनले स्वतन्त्र उम्मेदवारीको रूपमा काठमाडौँ क्षेत्र नम्बर 5 बाट मनोनयन दर्ता गरेका हुन्। मनोनयन दर्तापछि उनले आफ्नो उम्मेदवारी पार्टीको भ्रष्टाचार र बेथिति विरुद्ध भएको बताए। नयाँ पुस्तालाई पनि राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेरणा दिन आफ्नो उम्मेदवारी भएको उनको भनाइ छ। यसअघि उनले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानमा आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। उनले यो चुनावबाट पुराना पार्टीका नेतालाई विस्थापित गर्ने दाबी पनि गरेका छन्। स्ट्यान्ड अप कमेडियन हिमेश पन्तले पनि आसन्न निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि धादिङ क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता गराएका छन्। उनी रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका तर्फबाट चुनावी प्रतिस्पर्धामा होमिएका हुन्। पन्तले लहरबाजीमा नभएर धादिङको विकासका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। हिमेश पन्त कमेडी च्याम्पियन सिजन 1 का विजेता हुन्। कलाकार हेमराज थापाले पनि प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 बाट उनले स्वतन्त्र रूपमा उम्मेदवारी मनोनयन पत्र दर्ता गराएका छन्। सोही क्षेत्रबाट एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका प्रदीप पौडेल उम्मेदवार बनेका छन्। उनी कलाकार भन्दा पनि सामाजिक अभियन्ताको रूपमा बढी परिचित छन्। नेपालका युवाहरूको रोजाई पछिल्लो समय विदेश हुने गरेको छ। त्यसमा पनि अमेरिका नेपाली युवाको सपनाको देश नै बनिसकेको छ। अमेरिका जान मरिहत्ते गर्ने युवाको ठुलै ताती छ नेपालमा। देशको राजनीतिबाट वाक्क दिक्क भएका युवाहरू सुन्दर भविष्यका लागि अमेरिका जान खोजिरहेका छन्। तर नेताहरूले नेपालमै युवाको भविष्य सुनिश्चित गर्ने गरी कुनै पनि ठोस योजना ल्याउन सकेका छैनन्। देशमा बढिरहेको महँगी, चरम गरिबी अनि बेरोजगारीका कारण पनि नेपाली युवा अमेरिका पलायन हुन चाहन्छन्। अमेरिका जाने एक मात्रै सजिलो उपाय हो डिबी पर्नु। डिबी परेकोमा अमेरिका जाने भन्दै लाखौं युवा अहिले डिबी भर्न तछाड मछाड गरिरहेका छन्। अमेरिकी डाइभर्सिटी भिसा अर्थात् डिबी लोटरी भन्ने बित्तिकै कसको मन नलोभिएला र? न त धेरै पढाइ चाहिने न त ठुलो रकम नै चाहिने डिबी लोटरीमा सहभागी भएर अमेरिका पुग्ने धेरैको सपना हुन्छ। प्रत्येक वर्ष अमेरिकी सरकारले खोल्ने डिबी लोटरी अर्थात् डिबी कार्यक्रममा नेपाल सहित विश्वका विभिन्न देशका करोडौं मानिसहरू सहभागी हुने गर्दछन्। भाग्यमा होइन कर्ममा विश्वास गर्छु भन्नेहरू पनि अमेरिका जाने सपना बोक्दै कर्मलाई होइन भाग्यलाई बढी विश्वास गरेर यस कार्यक्रममा सहभागी हुने गरेका छन्। अझ भन्ने हो भने नेपालमा त झन् डिबी प्रति धेरैको चासो बढेको पाइन्छ। चासो पनि किन नबढोस्, डिबी परेर अमेरिका पुगेका छिमेकी आफन्त र साथीभाइलाई देख्दा आफू पनि अन्य मुलुकमा भन्दा सित्तैमा अमेरिका जान पाइन्छ भन्ने आशा जो छ। नेपालमै बसेर केही गर्न सकिन्छ भन्नेहरू नै डिबी भर्ने लाइनमा घण्टौँसम्म कुरेर डिबी भरिरहेका देखिन्छन्। प्रत्येक वर्ष खुल्ने डिबी लोटरी कार्यक्रममा नेपालबाट मात्रै लाखौंको संख्यामा सहभागी हुने गरेका छन्। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि अमेरिकाले सन् 2024 का लागि डिबीको आवेदन खुल्ला गरिसकेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार अक्टोबर 5 अर्थात् असोज 19 गते बुधबार रातिबाट सन् 2024 का लागि डिबीको आवेदन खुल्ला गरिएको हो। डिबी कार्यक्रमका लागि खुल्ला गरिएको आवेदन दर्ताको समय नोभेम्बर 8 अर्थात् आगामी कार्तिक 22 गतेसम्म रहनेछ। बीचका केही वर्ष पासपोर्ट अनिवार्य गरिएको भए पनि सन् 2024 का लागि भने पासपोर्ट, स्पोन्सर लगायतका अन्य कागजात नचाहिने दूतावासले जनाएको छ। दूतावासले जारी गरेको सूचना अनुसार डिबीको आवेदन भर्न कुनै शुल्क नचाहिने भएकाले घरबाटै निशुल्क भर्न सकिन्छ। तर अहिले विभिन्न पसलहरूमा महँगो पैसा तिरेर डिबी भर्नेहरूको लर्को नै देखिन्छ। दैनिकी चाहिँ 150-200 जना आउँछन्। पोहोर साल 38 जनालाई परेको थियो। हामी सिंगल अनम्यारिड एकजनाको 300 रुपियाँ, म्यारिड बुढाबुढी हस्बेन्ड वाइफको 600 रुपियाँ लगाउने गरेको छौँ। अहिलेसम्म 6000 ले फर्म भरिसकेका छन्। डिबी पर्ने नपर्ने कुनै टुङ्गो नभए पनि नेपालबाट 12 पासदेखि डिग्री होल्डरसम्मका युवा युवतीहरू वर्षेनी लाखौंको संख्यामा डिबी भर्नकै लागि तछाड मछाड गरिरहेका हुन्छन्। हिजो एमसीसीआई नेपालमा अमेरिकी दबदबा बढ्ने भन्दै चर्को नाराबाजी र आन्दोलन गर्नेहरू पनि अहिले अमेरिका पुग्ने सपना बुनेर डिबी भर्नकै लागि डिबी भर्नेहरूको लाइनमा घण्टौं कुरेर बस्न थालेका छन्।
देश यति बेला चुनावी माहौलमा हुँदा पनि आम नागरिकहरूलाई चुनावको भन्दा डिबी परेर अमेरिका जान पाए हुन्थ्यो भन्ने बढी चिन्ता छ। साना केटाकेटीदेखि युवा युवती र उमेर पुगेकाहरू पनि डिबी भरेर अमेरिका जान मरी हत्ते गरिरहेका छन्। नेपालमा बसेर केही नहुने भन्दै नेपालीहरूको बढ्दो विदेशी मोहलाई डिबीले झन् उत्साहित बनाइदिएको छ। एक त यो एउटा लट्टी सिस्टम पनि भयो, एउटा सबैको चाहना राम्रै खाउँ राम्रै बसौँ, एक लेभलमा आफ्नो जीवनस्तर माथि उकासौँ भन्ने सबैको चाहना हुन्छ र सजिलो माध्यम चाहिँ तपाईँको लट्टी सिस्टम मार्फत केही देशहरूलाई तपाईँले अमेरिकाले चाहिँ तपाईँको हरेक वर्ष लाने हुँदाखेरि चाहिँ सजिलो प्लस अलिकति तपाईँको सहज हुने भएर विद्यार्थीहरू प्लस अरू चाहिँ सबै गृहिणीहरू जो +2 पास गरेका छन् सबैजनाहरू चाहिँ अलिक बढी लालच हुने मैले पाएको छु। अमेरिकी दूतावासले निशुल्क घरबाटै डिबी भर्न सकिने बताए पनि विभिन्न स्टेसनरी तथा अन्य पसलहरूमा महँगै शुल्क तिरेर भए पनि काठमाडौँ सहित देशभरका विभिन्न ठाउँमा अहिले डिबी भर्नेहरूको दैनिक ठूलो भिड लाग्ने गरेको छ। घरमै बसेर आवेदन भर्दा डिबी पर्दैन कि भनेर अहिले विगतमा जुन ठाउँबाट बढी डिबी परेको छ ती ठाउँहरू खोज्दै युवा युवती कुर्लने गरेका छन्। चरम गरिबी र बेरोजगारीका कारण डिबी भर्नेहरूको संख्या अत्याधिक भएसँगै यसको फाइदा भने डिबी भर्नेहरूले लिइरहेका छन्। उसो त अमेरिकामा डिबी मार्फत मात्रै होइन पढाइको सिलसिलामा होस् वा अन्य सिलसिलामा गएर उतै हराउने गरेको पाइन्छ। नेपालमा राम्रै पहिचान बनाएका कलाकारदेखि खेलाडीहरू वर्षौंदेखि अमेरिकामा बस्दै आएका छन्। अमेरिका मात्रै होइन विश्वका विभिन्न मुलुक जाने नेपालीको संख्या वर्षेनी बढ्दो क्रममा छ। एकातिर नेपालमा रोजगारीको ग्यारेन्टी नहुनु र अर्कातिर सिप र दक्षताको आधारमा काम र ज्याला नपाउने हुँदा पनि विदेशी खोज्ने युवा युवतीको संख्या बढिरहेको छ। अब यो त अब तपाईँको सालौँ साल भनौँ न धेरै वर्ष अगाडिदेखि नै डिबी अब बढ्दै बढ्दै गएका छन् युवाहरू। अब यसमा चाहिँ के छ भनेदेखि अब विभिन्न हाम्रो देशको स्थिति हेरेर मान्छेलाई किनभने अब आफ्नो पढाइप्रति पनि अलिकति जुन दक्ष भएर पनि अब चाहिँ कामको ठाउँ नपाएको हुनाले चाहिँ मान्छेहरू बिस्तारै बिस्तारै आफ्नो देशप्रति अब भनौँ न अविश्वास जस्तो के अब त्यो चिजहरू अलिकति घट्दै गएर चाहिँ अब मान्छेहरू बिस्तारै बिस्तारै चाहिँ बाहिरकोतिर चाहिँ ढल्केका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारै छ होइन। अब आफ्नो पढाइ सिद्धिसकिसकेपछि नि छैन कि त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण मान्छेहरू सोच्ने बाध्य नै अब चाहिँ बाहिरको लागि नै सोचाइ छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब एक किसिमको हेर्दा अब के लाग्छ भनेदेखि अब सबै दुःख जति सबै बिसाएर चाहिँ जानुपर्ने स्थिति छ क्या। अमेरिकाले सन् 1995बाट डिबी कार्यक्रमको सुरुवात गरेको थियो। यसमार्फत विश्वका विभिन्न मुलुकका नागरिकहरूलाई निम्त्याएर आफ्नो देशको जनसङ्ख्यालाई विविधीकरण गरिरहेको छ। पछिल्ला वर्षहरूमा सबैभन्दा बढी वैध आप्रवासीको आगमन हुने राष्ट्रहरू जस्तै मेक्सिको, क्यानाडा, चीन र भारतका नागरिकहरूले भने डिबी भर्न पाउँदैनन्। डिबीका लागि सबैभन्दा ठूलो आवेदन पर्ने राष्ट्र घाना हो। डिबी पर्नेहरूले आफ्नो विस्तृत पृष्ठभूमिको सूचना उपलब्ध गराउनु पर्छ र भिसा अन्तर्वार्तामा पेश गर्नुपर्छ। सुरक्षा जाँच र स्वास्थ्य परीक्षणपछि उनीहरूले $330 बुझाउनु पर्छ। अमेरिका गएपछि मात्रै उनीहरूलाई कानुनी रूपमा स्थायी बासिन्दाको हैसियत दिइन्छ, जसबाट उनीहरूले अमेरिकामा स्थायी रूपमा बस्न र काम गर्न अनुमति पाउँछन्। अमेरिकी भिसा लोटरी कार्यक्रम विश्वकै मौलिक हो। न्युजिल्यान्डमा पनि यस्तै खालको कार्यक्रम छ, तर त्यो केही छिमेकी मुलुकहरूका लागि मात्रै रहेको छ। अन्य राष्ट्रहरूको अध्यागमन नीतिले भने व्यक्तिगत दक्षता, पारिवारिक नाता सम्बन्ध र मानवीय आवश्यकतालाई महत्त्व दिएको पाइन्छ। यति बेला देशमा चुनावी माहौल तातिरहेको छ। देशका शीर्ष नेतादेखि उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएसँगै यति बेला जनतालाई रिझाउनका लागि गाउँ गाउँमा घर दैलो अभियान गरिरहेका छन्। तर यतापट्टि हेर्दा देशका युवा जो खम्बा पनि भनिन्छ, भविष्यका कर्णधार पनि भनिन्छ, तर उहाँहरू विदेश जानका लागि, उहाँहरू अमेरिका जानका लागि यति बेला डिबी भर्न तछाड मछाड गरिरहेका छन्। साँच्चै भन्ने हो भने यति बेला उम्मेदवारहरूले आफ्ना घोषणा पत्र ल्याइरहेका छन्। ती घोषणा पत्रमा हेर्दा सबैभन्दा पहिलो बुदामा हुन्छ हामी यो देशका युवाहरूलाई स्वदेशमै रोजगार दिन्छौँ, उहाँहरूले अब विदेश जानु पर्दैन भनिएको हुन्छ। तर विडम्बना त्यसको ठिक उल्टो छ। ती कुराहरू कागजमा मात्रै सीमित हुँदा अहिलेका युवाहरूले ती नेताका कुरा पत्याउनै छोडेका छन्, ती घोषणा पत्र हेर्नै छोडेका छन्, जसका कारण उहाँहरू अमेरिका पुग्ने सपना बोकेर यति बेला तछाड मछाड गर्दै डिबी भर्न विभिन्न पसलहरू धाइरहेका छन्। क्यामेरामा नरेन्द्र जोशीका साथमा हेमराज भट्ट, काठमाडौँ।
प्रत्येक निर्वाचनमा राजनैतिक दलहरूले निश्चित एजेन्डा लिएर निर्वाचनमा होमिँदै आएका छन्। 2064 सालको निर्वाचनमा शान्ति र संविधानको एजेन्डा थियो। 2070 मा संविधान निर्माणकै एजेन्डा थियो भने 2074 मा स्थायित्व र विकासको एजेन्डा थियो। तर यसपटक भने राजनीतिक दलहरू एजेन्डा विहीन बनेका छन्। कुनै पनि राजनीतिक दलहरूसँग जनमुखी एजेन्डा छैन। उनीहरूले यसपटक निर्वाचनलाई सत्ता हत्याउने अस्त्रका रूपमा बुझेका छन् र जसरी पनि निर्वाचन जित्ने अनेक प्रपञ्च रचिरहेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।